Galaxy News Hour Live. सर्वसाधारणले आफ्नै घर जग्गा धितो राखेर पनि बैंकबाट ऋण लिन त्यति सहज छैन। ऋण पाउन विभिन्न कागजातको जोहो गर्नुपर्छ। बैंकले कागजात रुजु गरेर सम्पूर्ण प्रक्रिया पूरा गरेपछि मात्रै ऋण दिन्छ। विगतमा व्यापारी, मालपोत र बैंक कर्मचारीको मिलेमतोमा खोला किनारका कमसल जग्गा धितो राखेर करोडौं ऋण प्रवाह गरिएका दृष्टान्त छन्। तर सरकारी जग्गा नै धितोमा राखेर 1.5 अर्ब ऋण निकालिदा पनि सरकार चुइक्क बोलेको छैन। चितवनको कलेज अफ मेडिकल साइन्सेसले 400 रोपनी सरकारी जग्गा धितोमा राखेर गरेको वित्तीय अपराधको फेहरिस्त हिजो न्यूज आवरमा प्रसारण गरेका थियौं। मालपोत कार्यालयदेखि बैंकसम्मको मिलेमतोमा भएको यो काण्डमा सरकार कहिले बोल्ने हो पत्तो छैन। कानुन अनुसार सरकारी जग्गा धितोमा राखेर ऋण लिन वा दिन पाइँदैन। कलेज अफ मेडिकल साइन्सेस भरतपुरले अस्पतालको जग्गा आफू खुसी धितो राखेर ऋण लिएको छ, त्यो पनि 1.5 अर्बको। 2 भारतीय नागरिकले नक्कली सरकारी कागजात खडा गरेर भरतपुर अस्पतालको जग्गा र अस्पताल धितो राखी ऋण लिँदा मालपोतदेखि स्वास्थ्य मन्त्रालयका कर्मचारीसम्मको मिलेमतो देखिन्छ। त्यस्तै इन्भेस्टमेन्ट र हिमालयन बैंकले जग्गाको स्वामित्वबारे खोजबिन नगरी ऋण दिनुले पनि बैंकका उच्च पदस्थ अधिकारीहरूको बदनियत प्रष्ट हुन्छ। ग्यालेक्सीले फेला पारेको यो प्रपञ्चको थप खुलासा आज न्यूज आवरमा देखाउनेछौँ। साथमा कर्मचारीको सुविधा बढाउन उद्यत सरकार र बिजुलीको पैसा लिएर अँध्यारो बेच्ने सहकारीको बेथिति सम्बन्धी सामग्री पनि हामीसँग हुनेछ। नमस्कार, यो हो ग्यालेक्सी न्यूज आवर। अब हेडलाइन्स। निर्वाचन आयोगद्वारा स्थानीय तह चुनावको कार्यतालिका सार्वजनिक। वैशाख 11 र 12 गते उम्मेदवारी दर्ता, 17 गते चुनाव चिन्ह दिइने। निजामती कर्मचारीलाई सुविधामाथि सुविधा। सन्ततिको पढाइका लागि नयाँ कार्यक्रम, 14 करोड 65 लाख रुपियाँ विनियोजन। तराई मधेसमा धुमधामसँग मनाइयो होली। मेचीदेखि महाकाली समय रङ र सङ्गीतको समागम। चीन र अमेरिकाका राष्ट्रपति बीच रुस युक्रेन द्वन्द्वबारे आज पहिलो पटक फोन वार्ता। अस्ट्रेलिया र जापानद्वारा रुसमाथि थप प्रतिबन्ध। र आइसिसी क्रिकेट विश्वकप लिग 2 मा युएईसँग नेपाल 48 रनले पराजित। खराब ब्याटिङ हारको मुख्य कारण। निजामती सेवामा अहिले 87,000 कर्मचारी छन्। उनीहरूलाई सरकारले तलब भत्ता त दिन्छ नै, सुविधाको पनि कमी छैन। उनीहरूको काम कस्तो छ भन्ने जग जाहेरै छ। सेवा प्रवाह सुधारमा कस्न छाडेर सरकार तिनै कर्मचारीलाई एकपछि अर्को गरी सुविधा बढाउनतिर लागेको छ। राज्य कोषबाट सेवा सुविधा लिइरहेका उनीहरूका सन्ततिलाई अब शैक्षिक प्रोत्साहन वृत्तिका नाममा 5 लाख रुपैयाँसम्म दिने निर्देशिका बनाइएपछि सरकार विवादित बनेको छ। निजामती कर्मचारीको कामलाई लिएर सेवाग्राही मात्र होइन, राजनीतिक नेतृत्व नै सन्तुष्ट छैन। केही वर्ष यता विकास बजेट 70% खर्च हुन नसकेको तथ्याङ्क छ। यो आर्थिक वर्ष त 8 महिनामा विकास बजेट 21% मात्र खर्च भएको छ। सेवाग्राहीले सवारी चालक अनुमति पत्र 2 वर्ष पालो कुर्दा पनि पाउन सकिरहेका छैनन्। पासपोर्ट बनाउनका लागि रातभर लाइन लाग्नुपर्ने व्यवस्था छ। कर्मचारीको कामलाई लिएर जताततै गुनासो छ, तर सरकार भने तिनै कर्मचारीलाई पोसिरहेको छ। पछिल्लो पटक कर्मचारीका सन्ततिलाई अध्ययनका लागि 5 लाख रुपैयाँसम्म शैक्षिक प्रोत्साहन वृत्ति उपलब्ध गराउने निर्देशिका ल्याएको छ। मन्त्री परिषदले फागुन 26 गते स्वीकृत गरेको निर्देशिका अनुसार स्नातक तह अध्ययन गर्ने कर्मचारीका सन्ततिले कलेजको शुल्क अनुसार 5 लाख रुपैयाँसम्म सरकारबाट पाउनेछन्।
यो प्रयोजनका लागि यो आर्थिक वर्ष 14 करोड 65 लाख रुपैयाँ छुट्याइएको छ। नितान्तत निजामती प्रशासन जबसम्म सबल, सक्षम र प्रतिस्पर्धी हुँदैन तबसम्म गभर्नेन्समा सुधार हुँदैन भन्ने नै हो यसमा। किनभने निजामती सेक्टर भनेको त सरकारको मुख्य संवाहक हो, सेवा प्रवाहका मुख्य संयन्त्र हो। निजामती सेवाका कर्मचारीहरूलाई थोरै भए पनि एउटा मोटिभेसन गराउने, उहाँहरूको मनोबल उच्च बनाउने यो चाहिँ आशय हो। अब गर्न चाहिँ तपाईँले भने जस्तो सबै क्षेत्रलाई नै समेट्नुपर्छ, सरकारले समेटेको पनि छ। सरकारले कर्मचारीका सन्तति मध्ये यसअघि प्राविधिक विषय अध्ययन गर्नेले सरकारी ढुकुटीबाट रकम पाउँथे। प्राविधिक बाहेकका विषय पढ्नेहरू वञ्चित भएको भनेर कर्मचारी वृत्तबाटै विरोध भएपछि 2075 मा त्यो कार्यक्रम स्थगित भयो। अहिले जुनसुकै विषय पढ्नेलाई रकम दिने गरी नयाँ निर्देशिका बनाइएको हो। सरकार कर्मचारीको मात्र होइन, निमुखा र गरिबको पनि हो। गरिब परिवारका विद्यार्थीले रकम अभावकै कारण उच्च शिक्षाको चाहना थाती राख्नु परिरहेको छ। यस्ता वर्गलाई व्यवस्था गरी सरकारले न्यायाधीश र संवैधानिक पदमा नियुक्त व्यक्तिका छोराछोरीलाई समेत खर्च दिन कानुन विपरीत उनीहरूलाई निजामती कर्मचारीका रूपमा परिभाषित गरेको छ। यसले राज्यको ढुकुटी पहुँचवालाहरूका लागि मात्र हो भन्ने सन्देश गएको छ। दीर्घकालीन केही सोच पनि हुनु पर्यो। तसर्थ मैले यसको आलोचनाको दृष्टिकोणले मैले भनेको होइन, तर अहिले जे भइरहेछ त्यो पूर्ण छैन। पूर्ण यस मामलामा छैन कि अहिलेसम्म को कसले पाए भनेर राम्ररी हिसाब गर्ने हो भन्दाखेरि अझ पहुँचवालाले नै पाछन्, अझ विपन्नवालाहरूले पाउन सकिरहेको छैनन्। त्यो तल्लो स्तरको कर्मचारीहरूले त्यसको छोरछोरी जेहेन्दार भए तापनि त्यसले माथि गएर त्यो प्राविधिक शिक्षा अरू उच्च शिक्षा पाइरहेको भनेर हामीले जाने उल्लेख्य केही जाने दृष्टान्त दिने हामीहरू सक्दैनौँ। कर्मचारीलाई सरकारले सुविधा दिनै हुँदैन भन्ने होइन। सुविधा दिँदा एकातिर आफ्नो क्षमता हेर्नुपर्छ भने अर्कोतिर भुइँ मान्छेलाई पनि बिर्सन हुँदैन। निमुखा वर्गलाई चटक्क बिर्सेर कर्मचारी र पहुँचवालालाई एकपछि अर्को गरी पोस्ने नीति भने आफैमा विभेदकारी छ। निजामती कर्मचारीका सन्ततिलाई उच्च शिक्षा अध्ययनका लागि 5 लाख रुपैयाँसम्म दिन सक्ने गरी सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले निर्देशिका बनायो। त्यो निर्देशिका मन्त्री परिषदबाट पारित भएको छ। निर्देशिकामा निजामती कर्मचारीलाई प्रोत्साहन गर्नका लागि यो सुविधा ल्याइएको भनिएको छ। तर दूरदराजमा रहेका जो व्यक्ति आर्थिक अभावका कारण उच्च शिक्षा अध्ययन गर्नबाट वञ्चित भएका छन्, उनीहरूका बारेमा पनि सरकारले सोच्न आवश्यक छ। क्यामेरामा सबिन महर्जनका साथ बासु खड्का, ग्यालेक्सी फोके, काठमाडौँ। कर्मचारीले दिनमा मुस्किलले 6 घण्टा पनि काम गर्दैनन्। उनीहरूको कामलाई लिएर सेवाग्राहीले जहिल्यै गुनासो गर्ने गरेका छन्। काममा लापरवाही र ढिलासुस्ती गरे पनि कर्मचारीको तलब पाकि नै हाल्छ। उनीहरूले 1 दर्जनभन्दा बढी त सुविधा पाइरहेका छन्। कर्मचारीका लागि सुविधा के छन् त? कर्मचारीले पाउने सुविधा: मासिक 2000 रुपैयाँ महँगी भत्ता, वर्षको 10,000 रुपैयाँ पोसाक भत्ता, पर्यटन काज, आन्तरिक पर्यटन प्रवर्धन गर्ने नाममा 10 दिनको तलब बराबर रकम दिने बजेट मार्फत घोषणा, कर्मचारी सञ्चय कोषमा रकम जम्मा, मासिक तलबको 10% रकम, चाडपर्व खर्च, चाडपर्व मनाउन खाइपाई आएको 1 महिनाको तलब बराबर रकम, स्थानीय भत्ता, उपचार खर्च, 18 महिनादेखि 21 महिनाको तलब बराबर रकम, थप आर्थिक सहायता, कडा रोग लागि बिल बमोजिम 5 लाख रुपैयाँसम्म, बीमा सुविधा 2 लाख रुपैयाँको 10 वर्षे सावधिक जीवन बीमा, अध्ययन, तालिम वा अध्ययन भ्रमण 5 वर्षसम्म, अलग्गै अस्पताल, कर्मचारीको उपचारका लागि अलग्गै अस्पताल सञ्चालन, जहाँ उनीहरूले सबै किसिमका उपचारमा पाउँछन् 40 देखि 50% छुट, पेन्सन र उपदान, अवकाश पाएपछि बिना लगानी पेन्सन, सेवा वर्षलाई आखिरी महिनाको तलबले गुणन गरी 50 ले भाग गर्दा हुने रकम, तलब बढ्दा पेन्सन पनि बढ्ने, तलब जति बढ्यो त्यसको 2/3 रकम पेन्सन बढ्ने, पेन्सनको अवधि नपुगेका तर 5 वर्षभन्दा बढी र 20 वर्षभन्दा कम सेवा गरेकालाई सेवा अवधिका आधारमा प्रत्येक वर्षका निम्ति आधा महिनाको 1.5 महिनासम्मको तलब बराबर रकम,
15 वर्ष सेवा अवधि पूरा गरेको कर्मचारीको मृत्यु भए 5 वर्ष सेवा अवधि थप गरी निजको परिवारले पेन्सन वा उपदान जे चाह्यो त्यही रोजेर लिन पाउने। बिदा भैपरि बिदा 6 दिन। पर्व बिदा सरकारले सार्वजनिक बिदा दिने पर्व बाहेक 6 दिन। घर बिदा महिनामा 2.5 दिन। बिरामी बिदा 12 दिन। अध्ययन बिदा 5 वर्षसम्म। शैक्षिक तथा सन्ततिवृत्ति कामको सिलसिलामा कर्मचारीको मृत्यु भए 2 सन्तानलाई 18 वर्ष नहुन्जेल मासिक 1800 देखि 2400 शैक्षिक वृत्ति र तलबको 6 देखि 15% रकम सन्ततिवृत्ति। तलबलाई लिएर सरकारी कर्मचारी वृत्त कहिल्यै खुसी देखिँदैन। सधैँ जसो कम भएको गुनासो आउँछ, तर उनीहरूले नियम कानुन बनाउँदादेखि बजेट तर्जुमासम्ममा आफूलाई नै केन्द्रमा राख्ने गरेका छन्। तलबमान कम देखाउने तर अनेकौं नाममा भत्ता र सुविधाको चाङ लगाएर लाभै लाभ सोहोर्ने प्रवृत्ति कर्मचारी तन्त्रमा मौलाएको छ। बढ्दो चालु खर्चले सरकारी कोषमा व्यवहार बढिरहेका बेला कर्मचारीले विभिन्न बहानामा खाइपाई आएको भत्ता र सेवा सुविधाको औचित्य पुष्टि हुन सकेको छैन। वर्षैपिछे घाटाको बजेट ल्याइरहेको सरकारलाई विकास निर्माणका काममा स्रोत व्यवस्थापन गर्नै धौधौ परिरहेको छ। विभिन्न शीर्षकमा दिँदै आएको अतिरिक्त भत्ता र सुविधामा हुने खर्चबारे पुनर्विचार नगर्दा आन्तरिक स्रोतले धान्नै नसक्ने स्थितिले कठोर शर्त र चर्को ब्याज दरमा दातासँग ऋण लिँदै जानुपर्ने बाध्यता बनेको छ। कर्मचारीको तलब भत्ता र सेवा सुविधामा सरकारले गत आर्थिक वर्षमा मात्र 1,76 अर्ब खर्चियो। यसमा सुरक्षाकर्मी र शिक्षकको तलब पनि समावेश छ। तलब र सेवा सुविधा बापतको खर्च वर्षेनी बढ्दो छ, तर कर्मचारीहरू आफूले पाउने सेवा सुविधाले अनावश्यक व्यवहार बढाएको मान्न तयार छैनन्। सार्वजनिक क्षेत्रमा निजामती सेवा भनेको सबैभन्दा आकर्षक सेवाको रूपमा भएको मानिने कारणले गर्दा यसलाई यो सेवालाई चाहिँ उत्प्रेरित पनि गरिराख्नुपर्ने अवस्था छ। तथापि यी दुवैवटा पक्षलाई हामीले राष्ट्रिय अर्थतन्त्रको सापेक्षतामा हेर्ने गर्छौँ। उत्प्रेरित गर्नुपर्ने नाममा हामी अनावश्यक खालका खर्चहरू, अनावश्यक खालका सुविधाहरू पनि दिने गरेका छैनौँ। राज्यको अहिले पोलिसी पनि त्यसतर्फ केन्द्रित छ। 3 तहका सरकारमा अधिकार बाँडिए पनि सङ्घमा आवश्यक भन्दा बढी कर्मचारी थुपारिएका छन्। सार्वजनिक खर्च पुनरावलोकन आयोगले बढीमा 35,000 कर्मचारी भए पुग्ने भनेकामा 48,000 सङ्घमा छन्। स्थानीय तहमा प्रमुख प्रशासकीय अधिकृत र प्रदेशका मन्त्रालयका सचिव केन्द्रबाटै खटाइन्छ। उनीहरूको सरुवा गर्दा दिइने भ्रमण भत्ताले पनि खर्च बढाइरहेको छ। कर्मचारीले अवकाशपछि पेन्सन पाउँछन्। योगदान बिनैको पेन्सन रकम वर्षैपिछे बढिरहेकाले सरकारलाई व्यवस्थापन गर्न उत्तिकै चुनौती छ। खर्च पुनरावलोकन आयोगले सङ्घका कर्मचारीको दरबन्दी कटौती, अनावश्यक संरचना खारेजी र सेवा सुविधामा पुनरावलोकन सहित खर्च कटौती गर्न सुझाव दिएकामा सरकारले आयोगको प्रतिवेदन कार्यान्वयन गर्नुको साटो सार्वजनिक समेत नगरी दराजमा थन्क्याएर राखेको छ। संहितापछि पनि जुन किसिमले चाहिँ सङ्घमै चालु खर्च बढाउने कुरा चाहिँ जुन गरिया छ, त्यहाँ व्यापक रूपमा कटौती गर्ने, खर्च नियन्त्रण गर्ने र थोरै कर्मचारी बनाउने, तिनीहरूलाई सुविधा दिने र जिम्मेवारपूर्ण बनाउने हैन। जिम्मेवार बनाएर चाहिँ तपाईँले जुन किसिमको जिम्मेवारी दिनुभएको हुन्छ त्यो पुरा गर्नेतिर सुनिश्चितता गर्ने र यदि भएन भने दण्ड गर्ने हैन, ठोस रूपमा कारबाही गर्ने, त्यो परिपाटीमा जानेतिर चाहिँ कदम चाल्नुपर्ने हो भन्ने मलाई लाग्छ। महालेखा नियन्त्रक कार्यालयका अनुसार चालु आर्थिक वर्षको 8 महिनामा 6,75 अर्ब रुपैयाँ खर्च भएकोमा चालु खर्चको हिस्सा 79% छ। विकास निर्माण र सार्वजनिक खर्चको उत्पादकत्वसँग जोडिएको पुँजीगत बजेट भने खर्चै नहुने दीर्घ रोग लागेको छ। तर राजनीतिक नेतृत्व विषयबारे जानकार नहुने र त्यो तहले लिने निर्णयको मस्यौदा आफैले तयार गर्ने फाइदा कर्मचारी तहले उठाउँदा आर्थिक रूपमा सरकार खोक्रो बन्दै गइरहेको छ। क्यामेरामा योगेश लामाका साथ पवन तिमल सिन्हाको रिपोर्ट। निजामती कर्मचारीलाई सरकारले एकपछि अर्को सुविधा थपिरहँदा उनीहरूका सन्तानलाई समेत शैक्षिक सुविधा दिने तयारी थालेको छ। अझ आश्चर्य लाग्दो त के छ भने सुविधा दिनका लागि न्यायाधीश र संवैधानिक पदाधिकारीलाई पनि निजामती कर्मचारी भनिएको छ। सरकारले नागरिक लक्षित नीति तथा कार्यक्रम ल्याउनुको साटो सरकारी सुविधा लिने वर्गलाई नै पोस्ने व्यवस्था गर्नु कतिको व्यवहारिक छ भनेर हामीले पूर्व सचिव गोपीनाथ मैनालीलाई सोधेका छौँ। पछि परेको वर्ग वा जो
विपन्न छ, जो वञ्चितीकरणमा परेको छ, त्यो व्यक्तिलाई राज्यले पहिलो प्राथमिकतामा त्यस्तो व्यक्तिलाई राख्नुपर्छ। जहाँसम्म यहाँले चाहिँ न्यायाधीश वा शिक्षक वा चाहिँ कर्मचारीका बच्चा बच्चीलाई वा उहाँहरूलाई चाहिँ उपचारमा वा विद्यालयमा चाहिँ विशेष व्यवस्था, विशेष प्राथमिकता दिने व्यवस्थाहरू चाहिँ यसले विभेदकारी भयो कि भएन भन्ने कुराहरूमा म यसलाई दुईवटा एङ्गलबाट हेर्छु। एउटा एङ्गलबाट हेर्दाखेरि चाहिँ विशेषीकृत सेवा निजामती कर्मचारीको लागि अथवा चाहिँ तपाईँको चाहिँ सेनाको लागि वा शिक्षकको लागि वा प्रहरीको लागि विशेषीकृत रूपबाट चाहिँ सेवा दिन हुन्छ। तर त्यो त्यसरी सेवा दिँदाखेरि चाहिँ आम नागरिक चाहिँ पछि परेको महसुस उहाँहरूलाई गर्नु हुँदैन, किनभने आम नागरिकलाई पछि पार्ने अथवा चाहिँ पछि पार्ने दृष्टिकोण राज्यले कहिले पनि लिनु हुँदैन, समन्वयक दृष्टिकोण राख्नुपर्छ। त्यस कारणले गर्दाखेरि चाहिँ म के भन्छु त भन्दा चाहिँ सबै व्यक्तिहरू चाहिँ शिक्षा र स्वास्थ्यको आधारभूत अवसरबाट उहाँहरू वञ्चित हुनु नै हुँदैन। फेरि नेपाल सरकारले चाहिँ तपाईँको माध्यमिक विद्यालयसम्म अब अनिवार्य शिक्षाको कुराहरू पनि लिएर आएको छ, निःशुल्क शिक्षाको कुराहरू पनि लिएर आएको छ भनिसकेपछि शिक्षाबाट समेट्ने भनेर भन्यो। रह्यो प्रश्न उच्च शिक्षामा, उच्च शिक्षा अलिकति प्रतिस्पर्धाको ठाउँ पनि हो त्यो। त्यस कारणले गर्दा जो प्रिभिलेज भएका वर्गहरू पहिल्यैदेखि चाहिँ उनीहरूले चाहिँ त्यहाँ बढी अवसरहरू सुविधाहरू पाइरहेका छन्, उनीहरूलाई चाहिँ बढी सुविधाहरू दिने, उनीहरूकै वर्गलाई फेरि अरूलाई नदिने भन्ने कुराहरू हुनु हुँदैन। यस्तो अवस्थामा चाहिँ राज्यले समग्र शिक्षा प्रणाली र स्वास्थ्य सेवा प्रणालीलाई चाहिँ मजबुत बनाएर पछि परेका वर्गहरूलाई अगाडि लिएर आउने गर्ने, शिक्षक वा कर्मचारी वा न्यायाधीश उहाँहरूलाई चाहिँ छुटाउने भनेको होइन, तर जो छुटेको आम वर्ग छ त्यसलाई चाहिँ शिक्षा सेवा र चाहिँ स्वास्थ्य सेवा जस्तो आधारभूत सेवामा चाहिँ उहाँहरूलाई प्राथमिकतामा लिएर आउने चाहिँ नीति कार्यक्रम चाहिन्छ भन्छु मैले। सरकारी कर्मचारीलाई राज्यले गर्ने लगानी ठुलो छ। विभिन्न विधा र कर्मचारीले काम गर्ने दैनिक 6 घण्टा मात्रैको समयलाई एकातिर राख्ने हो भने तलब भत्तादेखि पेन्सन उपदानसम्मको हिसाब अत्यास लाग्दो छ। सरकारी सेवामा छिर्ने बित्तिकै पाइने यस्ता सुविधा योगदानमा आधारित हुँदैनन्। उनीहरूलाई आजीवन पाल्ने दायित्व आम नागरिक र करदाताको भइआएको छ। तर पनि कर्मचारीको ढिलासुस्ती र गैर जिम्मेवार रवैयाले सबैभन्दा बढी दुःख उनै नागरिकले पाउँदै आएका छन्। त्यसैले योगदानमा आधारित सुविधा सम्बन्धी नीति बनाउन अत्यावश्यक भइसकेको छ। अब पालो सही कि गलतको। सही कि गलतमा हिजो हामीले सोधेको प्रश्न थियो, उपभोक्तालाई राहत र मूल्य समायोजनका अनेक विकल्पबारे नसोची इन्धनको मूल्य लगातार बढाइरहनु सही कि गलत। ग्यालेक्सी एपमा सहीको पक्षमा 3% र गलतको पक्षमा 97% मत प्राप्त भएको छ। मत व्यक्त गर्नुहुने सम्पूर्ण दर्शकलाई धन्यवाद। अब आजको प्रश्न, सरकारी कर्मचारीलाई विभिन्न शीर्षकमा आजीवन सेवा सुविधा दिनुलाई के भन्नुहुन्छ? तपाईले आफ्नो मत ग्यालेक्सी 4K TV एपमा गएर राख्न सक्नुहुन्छ। यसको अन्तिम परिणाम भोलिको न्युज आवरमा प्रसारण गरिनेछ। ग्यालेक्सी एप गुगल प्ले स्टोर र एप स्टोरबाट डाउनलोड गर्न सक्नुहुनेछ। अब केही न्युज संक्षेपमा। निर्वाचन आयोगले स्थानीय तह निर्वाचनको तालिका सार्वजनिक गरेको छ। आयोगले वैशाख 11 र 12 गते उम्मेदवारी दर्ता गर्ने गरी आज निर्वाचन तालिका सार्वजनिक गरेको हो। उम्मेदवारी दर्ता निर्वाचन अधिकृतको कार्यालयमा गराउनु पर्नेछ। वैशाख 13 गते उम्मेदवार विरुद्ध उजुरी दिने तथा 14 र 15 गते उजुरी उपर जाँचबुझ गरी निर्णय गर्ने तालिका छ। यस्तै नाम फिर्ताका लागि 16 गते बिहान 10 बजेदेखि 5 बजेसम्मको समय दिइएको छ। त्यही दिन साँझ उम्मेदवारको अन्तिम नामावली प्रकाशन गरिने आयोगले जनाएको छ। तालिका अनुसार उम्मेदवारले 17 गते निर्वाचन चिन्ह पाउनेछन्। वैशाख 30 गते बिहान 7 बजेदेखि अपराह्न 5 बजेसम्म मतदानको समय तोकिएको छ। मौन अवधि 27 गते राति 12 बजे सुरु हुनेछ। सत्तारूढ नेपाली कांग्रेसले स्थानीय तह निर्वाचनको विषयमा छलफल गर्न केन्द्रीय कार्य समिति बैठक बोलाएको छ।
काङ्ग्रेसले 11 गते दिउँसो 2 बजे बैठक बोलाएको हो। पार्टी मुख्यालय सानेपामा बस्ने बैठकमा स्थानीय तह निर्वाचनको तयारी एवं पार्टीको निर्वाचन अभियानको प्रारम्भिक समीक्षा, संसदीय समिति गठन लगायत विषयमा छलफल हुने मुख्य सचिव कृष्ण प्रसाद पौडेलले उल्लेख गरेका छन्। काङ्ग्रेसले स्थानीय तह निर्वाचनलाई लक्षित गरी फागुन 29 देखि पहिलो चरणको अभियान सञ्चालन गरिरहेको छ। अभियानमा खटाइएका प्रतिनिधिले बैठकमा प्रतिवेदन पेश गर्नेछन्। नेकपा एमालेका महासचिव शंकर पोखरेलले एमालेको बैशाखी टेकेर चुनाव जित्ने सपना नदेख्न माओवादी केन्द्रलाई चेतावनी दिएका छन्। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले काङ्ग्रेसले लखेटे एमालेसँग सहकार्य गर्ने अभिव्यक्ति दिएको भोलिपल्ट एमाले महासचिव पोखरेलको यो भनाइ आएको हो। पोखरेलले माओवादी केन्द्रमाथि जनादेशलाई धोका दिएको आरोप लगाउँदै सहकार्यको सम्भावना नरहेको प्रश्न पारे। विभिन्न संवैधानिक आयोगमा 52 पदाधिकारीको नियुक्ति विरुद्धको रिटमा अब बुधबार सुनुवाई हुने भएको छ। सर्वोच्च अदालतको संवैधानिक इजलासमा आज दुवै पक्षको बहसपछि मुद्दालाई हेर्दैमा राखेको छ। आज बहस गरेका अधिवक्ता ओम प्रकाश अर्यालले सुनुवाई अघि बढाउन माग गरेका थिए। उनले न्यायाधीश हरि फुयालको इजलासले जारी गरेको अन्तरिम आदेशका कारण संवैधानिक पदाधिकारीको नियुक्ति विरुद्धको रिट सुनुवाईमा अवरोध पुगेकाले संवैधानिक इजलासले त्यो अवरोध खुलाउनु पर्ने बताएका छन्। न्यायाधीश फुयालको एकल इजलासले 2078 भदौ 17 गते संवैधानिक परिषद सम्बन्धी अध्यादेश र त्यसका आधारमा भएको नियुक्ति सम्बन्धी मुद्दाको सुनुवाई स्थगित गर्न आदेश दिएको थियो। रिटको विपक्षमा बहस गरेका पूर्व महान्यायाधिवक्ता रमेश बडालले संविधानले प्रधान न्यायाधीश बिना संवैधानिक इजलास परिकल्पना नगरेकाले कायम मुकायम प्रधान न्यायाधीशले अध्यक्षता गरेकामा प्रश्न उठाएका थिए। घुस लिएर लाइसेन्स दिएको आरोपमा यातायात व्यवस्था कार्यालय कास्कीका तत्कालीन निमित्त कार्यालय प्रमुख सहित 9 जना विरुद्ध मुद्दा दायर गरेको छ। 2075 मङ्सिर र 2076 साउनदेखि मङ्सिरसम्म सञ्चालित ट्रायल परीक्षामा फेल भएका 166 जनालाई लाइसेन्स दिएको पाइएकाले तत्कालीन निमित्त कार्यालय प्रमुख गोकुल शर्मा पौडेल सहित 9 जना विरुद्ध अख्तियारले आज विशेष अदालतमा मुद्दा दायर गरेको हो। पौडेल अहिले गण्डकी प्रदेशको भूमि व्यवस्था कार्यालयमा कार्यरत छन्। फेल भएकाहरूलाई यातायात कार्यालयको प्रणालीमा पास भएको देखाएर लाइसेन्स दिएको अख्तियारको दाबी छ। अख्तियारले उनीहरूमाथि 3 महिनादेखि 1 वर्षसम्म कैद सजाय र 5,000 देखि 10,000 रुपैयाँसम्म जरिवानाको माग गरेको छ। नाबालिग गायिकालाई बलात्कार आरोपमा प्रहरी हिरासतमा रहेका कलाकार पल शाहमाथि अनुसन्धान गर्न दोस्रो पटक 5 दिन म्याद थप गरिएको छ। तनहुँ जिल्ला अदालतले 5 दिन म्याद थप गरी अनुसन्धान गर्न प्रहरीलाई आज अनुमति दिएको हो। अनुसन्धान गर्न अदालतले यसअघि 7 र 12 दिनको समय दिएको थियो। फागुन 18 गते शाह विरुद्ध यौनजन्य अपराध कसुरमा नाबालिग गायिकाका अभिभावकले जाहेरी दिएका थिए। कलाकार शाह विरुद्ध हिजो नवलपुर जिल्ला अदालतमा जबरजस्ती करणीको अभियोगमा मुद्दा दर्ता भइसकेको छ। सरकारले विद्युत प्राधिकरण मार्फत सञ्चालन गरिरहेको सामुदायिक ग्रामीण विद्युतीकरण कार्यक्रमको परिणाम गतिलो छैन। सरकारको 90% सम्म योगदान रहने यो कार्यक्रममा विद्युत सहकारीहरूको लगानी 10% मात्रै हुन्छ। त्यसबाट गाउँ-गाउँमा विद्युत विस्तार, विद्युत जडान, मर्मतदेखि महसुल सङ्कलनसम्मका काम यिनै संस्थाले गर्नुपर्ने हो। तर उनीहरूले उपभोक्तासँग मनपरी महसुल उठाइरहेका छन्। सेवामा ढिलासुस्ती, अनियमितता जस्ता विकृति बढिरहेका छन्। विस्तृत नवराज पाण्डेबाट। ग्रामीण क्षेत्रमा विद्युत सेवाको पहुँच विस्तार गर्ने उद्देश्यले सरकारले नेपाल विद्युत प्राधिकरण मार्फत सामुदायिक ग्रामीण विद्युतीकरण कार्यक्रम सञ्चालन गरेको छ। तर सामुदायिक ग्रामीण विद्युतीकरण विभागमा दर्ता भएका संस्थाहरू बेथितिग्रस्त बनेपछि उपभोक्ताले उज्यालो होइन झन् हैरानी मात्र पाएका छन्। ग्रामीण क्षेत्रमा विद्युत विस्तार सहज बनाउने उद्देश्यले सञ्चालित विद्युत सहकारी संस्थाहरू राजनीति र कुशासनले थलिएका छन्। 5 थरको मिक्लाचोङ विद्युत सहकारी संस्थाले हरेक महिना मिटर अध्ययन गर्दैन। 2 देखि 5 महिनामा एक पटक मिटर रिडिङ गरेर महसुल उठाउँछ। तर समयमै मिटर जाँच नगर्ने यस सहकारीले शुल्क तिर्न ढिलाइ गरेको भन्दै उपभोक्ताबाट हर्जना तिराउने गरेको छ। 5 थरकै शिवगङ्गा पञ्चमुखी ग्रामीण विद्युत सहकारी संस्था स्थापना भएको 4 वर्ष भयो। 900 ग्राहक रहेको सहकारीले सुरुमा 1 जनाबाट 7,000 रुपैयाँ उठायो। पछि सेयरको नाममा थप 2,000 उठायो। तर अहिलेसम्म 411 परिवारले मात्रै बिजुली बाल्न पाएका छन्। यी बाहेक
5 थरमा 18 विद्युत सहकारी छन्। केही सहकारीले प्राधिकरणसँग भएको सहमति विपरीत न्यूनतम शुल्क बाहेक थप 80 रुपैयाँसम्म विविध शीर्षकमा थप शुल्क लिने गरेका छन्। त्यति गर्दा पनि उपभोक्ताले ढुक्कसँग बिजुली बाल्न पाएका छैनन्। बत्ती बल्नु पर्यो, मिटर बक्स उपलब्ध हुनु पर्यो, भारतबाट आउने बाहनामा, भारतले उत्पादन गरेन भन्ने बाहनामा अब 4-4 वर्षसम्म हाम्रो लगानी फुस्रो भइराखेको छ। थोप्लेजुङ सहकारीले त उपभोक्ताबाट उठाएको शुल्क प्राधिकरणलाई नबुझाउँदा 8वटा गाउँमा विद्युत काटिएको छ। यस्तो समस्या 5 थरमा मात्रै होइन, मोरङमा पनि छ। सहकारीको बेथितिमा 12 वर्ष अघि आवाज उठाउनेलाई गोली हानी हत्या गरेको घटनाले अहिले स्थानीय बोल्नै डराउँछन्। बोर्डिङहरू गाडेका छौँ खेतमा होइन, अब ट्र्याक्टर बोलाउँछौँ, अब आज जोत्ने पानी लाउने भनेर, अब त्यतिखेर चाहिँ अब दिनभरि लाइन आइदिँदैन होइन। विद्यार्थीहरू एकछिन कम्प्युटर ल्यापटपहरू चलाउँदै गर्दा झ्यापा लाइन जाँदा बिग्रिँदो रहेछ, कार्यक्रमहरू नष्ट हुँदो रहेछ। कति अति विपन्न तथा आर्थिक स्तर कम भएका ग्रामीण भेगका बासिन्दालाई उज्यालो पहुँचमा पुर्याउने र ग्रामीण उद्यमशीलतामा पनि टेवा पुर्याउने उद्देश्यले सहकारी खोलिए पनि तिनै सहकारीका कारण मोरङमा मात्रै 12,500 घर परिवार अहिले पनि अन्धकारमा बस्न बाध्य छन्। राजनीतिक दलका स्थानीय नेताहरूको लगानीमा खोलिएका यस्ता सहकारी सेवा प्रवाहमा ध्यान नै दिँदैनन्। त्यो कराउने जमात हामी राम्रो चिन्छौँ, उनीहरू कुन जमात हो भन्ने कुरा। किनभने हिजोदेखि हामी त हुर्केर अहिले म 60 वर्षको भएँ होइन, म यहीँको मान्छे हो नि त। र यहाँ जति समितिमा छौँ यही भित्रको छौँ र जति शेर सदस्य यही भित्रको छ नि त। यही भित्रको मान्छेहरूले भनौँ न, मैले अघि पनि भने 12,500 ग्राहकमा 200 मान्छे पनि त्यस्तो 200 पनि पुग्दैन होला त्यसरी चाहिँ भन्ने मान्छे। स्थानीय जनप्रतिनिधि यो विषयमा अवगत छन्, तर समस्या समाधानमा उनीहरूको पनि ध्यान छैन। हाम्रो काबुमा पनि यो विषय छैन, स्थानीय तहले हेर्न मिल्दैन, नभए त्यसको केही नियमन हामी गर्थ्यौँ। नेपाल सरकारले ओभरअल पोलिसीमै देशभरिको यो सामुदायिक विद्युतहरूलाई चाहिँ नियमन गर्ने गरी केही कानुनमै संशोधन गरेर यसको व्यवस्थापन गरिदिए अझ राम्रो हुन्छ। प्रदेश 1 का अधिकांश सहकारीहरू विद्युतीकरणको सेवा सुविधा प्रदान गर्ने भन्दा नाफामुखी र दलीय स्वार्थमा केन्द्रित भइरहेका छन्। कतिपय स्थानमा अहिले विद्युत प्राधिकरण पुगिसकेको छ, तर सहकारीसँगको सम्झौता तोड्न नसक्दा सेवाग्राही महँगोमा विद्युत उपभोग गर्न बाध्य छन्। अझ प्राधिकरणले प्रत्यक्ष निगरानी नगरिदिँदा उपभोक्ता शास्ति खेप्न बाध्य छन्। ग्राहकलाई भने जस्तो सेवा सुविधा दिएनन् भने सम्झौता भङ्ग गर्ने पाटोतिर छ, अलिकति त्यो जटिल पाटो छ र धेरै जसो ग्राहकहरूको छ। उहाँहरू चाहिँ होइन मलाई विद्युत प्राधिकरणकै लाइनबाट चाहियो, किनभने पहिला त थिएन, तर अहिले त धेरै ठाउँमा विस्तार भइसकेको छ विद्युत प्राधिकरणको लाइन पनि संस्था भएको छेउछाउमा। तर उहाँहरूलाई सिधै उहाँहरूले भन्ने बित्तिकै दिन सक्ने, सम्झौता नतोडिकन दिन सक्ने अवस्था पनि छैन, किनभने त्यो एउटा आफ्नो कानुनी पाटो पनि आउँछ। प्रदेश 1 मा 29वटा विद्युत सहकारी संस्था सञ्चालनमा छन्। घर घरमा विद्युत पुगेको भनिए पनि सहकारीकै कारण समस्या झेलिरहेका स्थानीय कहिलेदेखि प्राधिकरणबाट प्रत्यक्ष सेवा पाउने हुन् टुङ्गो छैन। ग्यालेक्सी फोकेका लागि 5 थरबाट सरोज शर्मा, मोरङबाट राजु पौडेल र प्रकाश तिमसिनाको रिपोर्ट। सामुदायिक ग्रामीण विद्युतीकरण कार्यक्रम अन्तर्गत सञ्चालित विद्युत सहकारीहरूमाथि नेपाल विद्युत प्राधिकरणले कसरी नियमन र अनुगमन गरिरहेको छ भनेर ग्यालेक्सी संवाददाता चिरञ्जीवी भट्टराईले प्राधिकरणका प्रवक्ता सुरेश बहादुर भट्टराईलाई सोधेका छन्। सहकारीहरूले तलमाथि केही गर्यो अथवा सेवा सुविधामा केही कमजोरी भए, मिटर रिडिङ टाइममा भएन, यदि त्यस बापत सेवा बापत धेरै उहाँहरूले पैसा उठाउनु भयो भने के हुन्छ भने उहाँहरूले लिखित उजुरी नेपाल विद्युत प्राधिकरण सम्बन्धित निकायमा आएर भन्नु पर्यो। हरेक ग्राहकहरूलाई त्यो अधिकार छ। अनि मात्र प्राधिकरणले हामी के भएको रहेछ सम्बन्धित सरोकारवालालाई हामीले बोलाएर त्यसको सही होइन, त्यसको सही निर्णय नेपाल विद्युत प्राधिकरणले सम्बन्धित ठाउँमा गर्छ। तर त्यतिकै अब हामीले उजुरी बेगारै होइन कहीँबाट कुरा सुनेको भरमा चाहिँ हतारमा हामीले निर्णय गर्न कठिन हुन्छ। हामीले हरेक वर्ष हरेक महिनाहरू मोनिटरिङ नगर्ने होइन। हामीले मोनिटरिङ गरेनौँ भने हाम्रो यो होल सिस्टमै चल्दैन। हामी मोनिटरिङ गरिरहेका हुन्छौँ, तर हामीलाई के हुन्छ भने प्रत्येक ग्राहकहरूलाई कसैले ठगिरहेको छ भन्ने त एउटा ग्राहकको स्पेसिफिक ग्राहकहरूको बारेमा सबै हामीलाई जानकारी हुँदैन। नेपाल विद्युत प्राधिकरणले एउटा सेवा बापत 30 रुपियाँ लिन्छ होइन,
कसैले उहाँले 50 रुपियाँ लिनुहुँदो रहेछ उहाँहरूको अपरेसन कस्टको लागि भन्दाखेरि उहाँहरूले पनि आफ्नो संस्था चलाउनको लागि होला नभए त त्यो साधारण सदस्यले त्यहीँनेरि यो धेरै भयो हामीलाई यो संस्था नै चलाउनलाई गाह्रो भयो भनेपछि त त्यहाँ उहाँहरूको पक्कै पनि समझदारी भएर त उहाँहरूले गर्नुभएको होला त्यो त सोर्स त कुनै व्यक्तिको त होइन त्यहीँभित्रको उपभोक्ताहरूकै हो त्यो होल प्रपर्टी त कुनै कुनै सहकारीहरूको के रहेछ भने कसैले एउटा ग्राहकबाट 50 रुपियाँ लिने कसैले 100 लिने त्यो समितिले नै निर्णय गर्नुहुँदो रहेछ बुझ्नुभयो कि भएन भनेपछि त्यो सबै उपभोक्ताहरूको एउटा साधारण सभा भएर उहाँहरूले यसरी लिने भनेर निर्णय गर्नुहुँदो रहेछ ग्रामीण विद्युतीकरणका लागि खोलिएका सहकारीहरू उपभोक्ताबाट महसुल उठाउने काममा मात्रै सीमित छन् तर जति शुल्क तिरे पनि उपभोक्ताको घरमा बत्ती बल्दैन यस्ता सहकारीमा राजनीतिक दलका नेताहरूको पनि लगानी भएकाले कसैले छुन सक्दैन आफ्ना नागरिकहरू सहकारीको ठगीमा परिरहँदा पनि सरकार चुइक्क नबोल्नु रहस्यमयी छ ठगीमा संलग्न यस्ता सहकारीलाई कारबाही गरेर इजाजत खारेज गर्न सरकारले ढिला नगरोस्। अब केही न्यूज संक्षेपमा निर्वाचन नजिकै गर्दा सरकारले लाल पूर्जा बाँड्ने कामलाई तीव्रता दिएको छ। भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री शशि श्रेष्ठले आज भक्तपुरको मध्यपुर ठिमी नगरपालिकाका जग्गा विहीनहरूलाई लाल पूर्जा वितरण गरेकी छन्। उनले सरकारले भूमिहीनको समस्यालाई व्यावहारिक रूपमै सम्बोधन गरेको दावी गरिन्। सर्वोच्च अदालतका मुख्य रजिस्ट्रार लालबहादुर कुँवरले उच्च अदालतको न्यायाधीश पद अस्वीकार गरेका छन्। उनले सर्वोच्च अदालत प्रशासन र न्याय परिषदलाई पत्र लेख्दै उच्च अदालत पाटनको न्यायाधीशमा नियुक्ति नलिने स्पष्ट पारेका हुन्। उनले पत्रमा आफू कार्यरत रहेको पदमा नै रहने वातावरण बनाउन आग्रह गरेका छन्। न्याय परिषदको फागुन 26 गतेको बैठकले कुँवरलाई उच्च अदालत पाटनको न्यायाधीशमा नियुक्तिको सिफारिस गरेको थियो। कक्षा 12 को परीक्षा जेठ तेस्रो सातादेखि हुने भएको छ। राष्ट्रिय परीक्षा बोर्डको आज बसेको बैठकले 12 कक्षाको परीक्षा जेठ 16 गतेदेखि सञ्चालन गर्ने निर्णय गरेको हो। परीक्षा जेठ 25 गतेसम्म सञ्चालन हुने बोर्डले जनाएको छ। बोर्डले परीक्षा तालिका भने सार्वजनिक गरेको छैन। बोर्डका अध्यक्ष महाश्रम शर्माले अनलाइनबाट प्रश्नपत्र पठाएर तोकिएका केन्द्रमा परीक्षा सञ्चालन गर्ने तयारी गरिएको जानकारी दिए। अघिल्ला 2 वर्ष कोभिडका कारण विद्यार्थीले आफूले पढेकै शिक्षण संस्थामा परीक्षा दिएका थिए। अमेरिकाका राष्ट्रपति जो बाइडेन र चीनका राष्ट्रपति सी जिनपिङ बीच आज फोन वार्ता हुने भएको छ। रुसले युक्रेनमा आक्रमण गरेता अमेरिका र चीनका शीर्ष नेताबीच पहिलो पटक वार्ता हुन लागेको हो। दुई नेताबीच युक्रेनमा रुसले जारी राखेको आक्रमणबारे छलफल हुन लागेको व्हाइट हाउसले जनाएको छ। रुसले गत फेब्रुअरी 24 देखि युक्रेनमा आक्रमण गरिरहेको छ। संयुक्त राष्ट्रसङ्घको तथ्याङ्क अनुसार रुसको आक्रमणमा हालसम्म 52 बालबालिका सहित 726 जना आम नागरिक मारिएका छन्। विश्व स्वास्थ्य सङ्गठनका अनुसार रुसले युक्रेनका 43 वटा स्वास्थ्य संस्थामा आक्रमण गरेको छ। यसैबीच अस्ट्रेलिया र जापानले रुसमाथि थप प्रतिबन्ध लगाउने घोषणा गरेका छन्। बिजनेस न्यूजका साथमा कर्पोरेट पे व्यावसायिक भुक्तानीलाई सरल बनाउँदै प्रणालीमा आबद्ध हुन आजै आफ्नो ब्याङ्क तथा वित्तीय संस्थामा सम्पर्क गर्नुहोस्। नेपाटप सब ठिकठाक। नेपाटप सब ठिकठाक। तथा सिंचाई मन्त्री पम्फा भूषालले सिंचाईका लागि निशुल्क विद्युत दिने बताएकी छिन्। कृषि क्षेत्रलाई आत्मनिर्भर बनाई मुलुकको अर्थतन्त्रलाई टेवा पुर्याउन सिंचाईमा खपत हुने विद्युत निशुल्क बनाउने लक्ष्य लिएको मन्त्री भूषालको भनाइ छ। आज काठमाडौँमा सुरु भएको नेपाल हस्तकला महासङ्घको 41औं वार्षिक साधारण सभामा मन्त्री भूषालले नेपालमा उत्पादन हुने वस्तु आयात नगर्न व्यवसायीहरूलाई आग्रह गरिन्। अर्थमन्त्री जनार्दन शर्माले बैंकहरूले उद्योगलाई दिने कर्जाको ब्याज आधार दरमा 2% भन्दा बढी हुन नदिने प्रतिबद्धता जनाएका छन्। आज ललितपुरमा आयोजित कार्यक्रममा मन्त्री शर्माले ब्याजदरका बारेमा नेपाल राष्ट्र बैंक तथा अन्य बैंकहरूसँग छलफल भइरहेको जानकारी दिए। पछिल्लो समय बैंकको ब्याजदर वृद्धि हुँदा उद्योगी व्यवसायीहरूलाई समस्या परेको र ती समस्या समाधानका लागि सरकारले काम गरिरहेको अर्थमन्त्री शर्माको भनाइ छ।
पहाडी जिल्लामा भन्दा एक दिन ढिलो तराई मधेस पुग्ने होली यसपटक विशेष थियो। लगातार 2 वर्षको कोभिडले वेलाएको उत्साहमा यसपटक उभार आयो। होलीका विभिन्न सांस्कृतिक अवयवहरू पुनः जागृत भए। तराई मधेसमा होलीको बेला गाइने लोपोन्मुख जोगिराको चिन्ता बढिरहँदा सुदूरपश्चिममा चल्ने होरी नाच उत्तिकै मनमोहक र चित्ताकर्षक रह्यो। इन्द्रेणी झै रङ्गीन होलीका खबर स्मृति मल्लबाट। रङहरूको पर्व होली आज तराईमा हर्षोल्लासपूर्वक मनाइएको छ। तराईका जिल्लामा रङ अबिर दलेर होली गीत गाउँदै र शुभकामना साटासाट गर्दै यो पर्व मनाइएको हो। पहाडी क्षेत्रमा होली मनाइएको भोलिपल्ट तराईमा होली मनाउने चलन छ। पहाडी जिल्लामा भने हिजै होली मनाइएको थियो। तराईका जिल्लामा फरक फरक स्वरूपमा होली पर्व मनाउने गरिन्छ। विराटनगरमा परिवारको साथसाथै सङ्घ संस्थाले होली विशेष कार्यक्रम आयोजना गरेका थिए। नवलपुरमा पनि थारूहरूले विशेष कार्यक्रम गरी होली मनाएका छन्। थारू समुदायले ऐतिहासिक महत्त्व बोकेको फगुवा पर्व वार्षिक वसन्त उत्सवको रूपमा मनाएका हुन्। थारू समुदायमा फगुवा पर्व नयाँ सन्देश दिन थारूहरूको वातावरण र दैनिक कार्यसँग सम्बन्धित डम्फुको तालमा गीत र नाच प्रस्तुत गर्दै मनाउने गरिन्छ। पहाडी जिल्ला पाल्पामा पनि आज होली मनाइएको छ। फागु नाच नाचेर पाल्पामा होली मनाइएको हो। फागु नाचले भाइचाराको विकास गर्ने, शरीरमा ऊर्जा प्राप्त हुने र दैत्य शक्तिको नाश गर्ने जनविश्वास छ। पश्चिम तराईको बाँके, बर्दिया, कैलाली, कञ्चनपुर लगायतका जिल्लामा पनि होली मनाइएको छ। बाँकेमा पनि उत्सवको साथ होली मनाइएको हो। चोक चोकमा भेला भएर नेपालगञ्जवासीले रङ्गको पर्व होली मनाएका छन्। कैलालीको धनगढीमा पनि अछामी होरी खेलेर होली पर्व मनाइएको छ। जनकपुरमा भने आज मिथिला मध्यमिकीको परिक्रमाको समापन र महामूर्ख सम्मेलन आयोजना भयो। जनकपुरमा भोलि मात्र होली मनाइन्छ। मध्य प्रदेशका सप्तरी, सिराहा, महोत्तरी लगायतका जिल्लामा भने धुमधामका साथ होली मनाइएको छ। शक्तिको दुरुपयोग गर्ने होलिका मारिएको उपलक्ष्यमा त्रेता युगदेखि नै होली खेल्ने परम्परा चलेको धार्मिक विश्वास रहेको छ। जिल्ला सहकर्मीहरूको सहयोगमा जिल्ला ब्युरोको रिपोर्ट। सरकारी अस्पतालको जग्गा निजी मेडिकल कलेजले धितो राखेर करिब 1.5 अर्ब रुपियाँ ऋण लिएको प्रकरणमा नयाँ तथ्य फेला परेको छ। कलेजलाई अस्पतालको जग्गा भाडामा दिने विषयमा सरकारी तहबाट निर्णय भएको कागजात देखिँदैन। त्यसो भए कलेज सञ्चालक जग्गा धितो राख्न कसरी सफल भए त? कलेज अफ मेडिकल साइन्सेस भरतपुरका सञ्चालक नगेन्द्र पम्पाटी र निर्देशक भी नटराज प्रसादले मन्त्री परिषदबाट निर्णय नै नभई सरकारी अस्पतालमा कलेज सञ्चालन गरेको थप प्रमाण फेला परेको छ। वीरपछिको दोस्रो ठूलो भरतपुर अस्पतालमा गैर कानुनी तरिकाले मेडिकल कलेज खडा गरेका पम्पाटी र भी नटराजले 2053 असार 4 गते देवघाट धाममा 500 रोपनी जग्गा पाएका थिए। त्यो बेला शेरबहादुर देउबा प्रधानमन्त्री, अर्जुन नरसिंह केसी स्वास्थ्य मन्त्री, गोविन्दराज जोशी शिक्षा मन्त्री थिए। धार्मिक तथा पुरातात्विक महत्त्वको देवघाट धामको क्षेत्र पम्पाटीलाई दिने निर्णयको विरोधमा सर्वोच्च अदालतमा मुद्दा पर्यो। योगी नरहरिनाथले हालेको मुद्दामा सर्वोच्चले पुरातात्विक ठाउँमा कङ्क्रिटका संरचना बनाउन नहुने र पम्पाटीलाई दिने निर्णय गैर कानुनी भएको फैसला गर्यो। पम्पाटी र भी नटराजले त्यसपछि भरतपुर अस्पतालको 400 रोपनी भन्दा बढी जग्गा हडपेको खुलेको छ। उनीहरूलाई भरतपुर अस्पतालमा मेडिकल कलेज बनाउन दिने निर्णय मन्त्री परिषदबाट भएको देखिँदैन। जबकि सहायक मन्त्री स्तरीय निर्णय देखाएर 2062 भरतपुर अस्पताल र मेडिकल कलेज बीच 117 रोपनी जग्गा प्रयोगात्मक प्रयोजनका लागि भाडामा लिने दिने सम्झौता भयो। 2062 भदौ 28 गते तत्कालीन राजा ज्ञानेन्द्र शाहको प्रत्यक्ष शासन थियो। त्यतिखेर स्वास्थ्य सहायक मन्त्री थिए निक्ष शमशेर राणा। राणाले मेडिकल कलेज खोल्न अनुमति दिएको अस्पताल प्रशासनको दाबी पुग्ने कुनै कागजात सरकारी अभिलेखमा भेटिँदैन। कलेजले अस्पताललाई मासिक 1 लाख भाडा बुझाउने सम्झौता भए पनि पम्पाटीले 2071 देखि भाडा तिरेका छैनन्। 71 सालपछि लिजेन अनुसारै 3 वर्ष भनेर जुन महालेखा परीक्षकले भनेको छ, अख्तियारले पनि भनेको छ, त्यो कुराहरूलाई चाहिँ उहाँले चाहिँ नजरअन्दाज गर्नुभएको छ। त्यो तिर्नु भएको छैन। मैले बेरोजगार निकालेको 2 करोड समथिङ र उहाँले तिर्नु बाँकी गर्दाखेरि 3 करोड 12 लाख जति चाहिँ उहाँहरू तिर्नु बाँकी छ।
तर उहाँले त बेरोजगार रकम तिर्दिनु भन्नुभएको छ। अब म अदालतले नि चाहिँ तपाईँको त्यो कुरालाई खारेज गरेपछि त उहाँले तिर्नु पर्ला नि, त्यसपछि पनि सम्पर्क गर्नुभएको छैन मैले जति भयो। बरु उनले सरकारी अस्पताल नै धितो राखेका छन् भन्दा धेरैलाई आश्चर्य लाग्न सक्छ। भाडामा लिएको जग्गामा संरचना सरकारी स्वामित्वको हुने सुरुवाती सम्झौतामै उल्लेख छ। तर पम्पाटीले त्यहाँ बनाएको संरचना मात्र होइन, 400 रोपनी भन्दा बढी जग्गा नै धितो राखी बैंकबाट 1 अर्ब 35 करोड 6,23,000 रुपैयाँ ऋण निकाले। अर्थात् पम्पाटीले भरतपुर अस्पताल समेत धितो राखे। यसका लागि उनले एकपछि अर्को नक्कली सरकारी कागजात खडा गरेको खुलेको छ। चलानी नम्बर नभएकाले शङ्कास्पद देखिने कागजातमा भरतपुर अस्पतालको जग्गा धितो राख्दा कुनै असर नपर्ने र मन्त्रालयलाई कुनै आपत्ति नहुने उल्लेख छ। इन्भेस्टमेन्ट बैङ्कको नारायणगढ शाखाले 2072 वैशाख 23 गते पत्र काटेर जग्गा रोक्का गरेको ग्यालेक्सी फोकेको खोजबाट खुलेको छ। जबकि सरकारी जग्गा धितो बन्धक राख्नै मिल्दैन। तर कलेज र इन्भेस्टमेन्ट बैङ्क बीचको ऋण सम्झौताको 11 नम्बर बुँदामा सुरक्षण स्वरूपको सम्पूर्ण वा केही सम्पत्ति बैङ्कले आफ्नो कब्जामा लिए वा नलिए लिलाम गर्न सक्ने उल्लेख छ। चितवन भरतपुर अस्पतालको 400 रोपनी जग्गा धितो राखेर 1 अर्ब 60 करोड ऋण निकासा गरेको प्रकरणमा नयाँ तथ्यहरू उद्घाटित भइरहेका छन्। तर यो प्रकरणमा नियामक निकायको भने ध्यान पुग्न सकेको छैन। क्यामेरामा विष्णु थापाका साथ अक्षर काका, ग्यालेक्सी फोके, काठमाडौँ। जबरजस्ती करणीको आरोपमा पक्राउ परेका एमाले सांसद मोहन बानिया 5 लाख धरौटीमा रिहा भए। उनी बाँके जिल्ला अदालतको आदेशमा धरौटीमा रिहा भएका हुन्। जबरजस्ती करणी जस्तो जघन्य अपराधको मुद्दाका अभियुक्तलाई सादा तारिखमा रिहा गरिएपछि अधिकारकर्मीले विरोध जनाएका छन्। जुम्लाकी 40 वर्षीय महिलाले सांसद बानियाले जबरजस्ती करणी गरेको आरोप सहित जिल्ला प्रहरी कार्यालय बाँकेमा माघ 27 गते जाहेरी दिएकी थिइन्। सोही जाहेरीको आधारमा बाँके प्रहरीले उनलाई फागुन 16 गते नेपालगञ्ज विमानस्थलबाट नियन्त्रणमा लिएको थियो। बानियालाई सादा तारिखमा अदालतले रिहा गरेको छ। मुद्दा विचाराधीन भएकोले सजाय हुने नहुने अन्तिम फैसलापछि मात्र थाहा हुने कानुन व्यवसायी बताउँछन्। जबरजस्ती करणीको प्रमाण नपुगेर अदालतले धरौटीमा छोड्ने आदेश दिएको हुन सक्ने उनीहरूको ठहर छ। मुद्दाको अवस्था परिस्थिति हेरेर धरौटी माग्न पनि सक्छ, तारिखमा राख्न सक्छ र थुनामा पनि राख्न सक्छ। र यो मुद्दाको हुन त यो जिल्ला अदालतले गरेको आदेश अन्तिम त हुँदैन। यसमाथि चाहिँ सरकार पक्षले चित्त बुझाएन भने हाइकोर्टमा त्यसको लागि चाहिँ उजुरी गर्न सक्ने ठाउँ त छँदैछ। यद्यपि जिल्ला अदालतले जुन आदेश गरेको छ त्यो चाहिँ कानुन र मुद्दामा रहेको मिसिएको तथ्यलाई आधार मानेर धरौटी माग्ने आदेश गरेको देखिन्छ, त्यो चाहिँ न्यायोचित नै छ। अधिकार कर्मीले भने बानियालाई सादा तारिखमा रिहा गर्ने अदालतको आदेशको विरोध गरेका छन्। उनीहरूले जबरजस्ती करणी जस्तो जघन्य अपराधमा सादा तारिखमा रिहा गर्नुले संशय पैदा गरेको बताएका छन्। यदि अदालतले दोषी ठहरायो भने दुवैलाई चाहिँ कानुनको दायरामा ल्याएर कानुन बमोजिम जुन छ ऐनमा त्योको चाहिँ भागीदार चाहिँ महिला होस् या पुरुष होस्, दुवै चाहिँ कानुनको भागीदार हुनुपर्छ जस्तो लाग्छ मलाई। जाहेरीमा सांसद बानियाले माघ 19 गते नेपालगञ्ज स्थित अप्सरा होटलमा बोलाएर जबरजस्ती करणी गरेको ती महिलाले उल्लेख गरेकी छिन्। सांसद बानियाले भने आफूले जबरजस्ती करणी नगरेको दाबी गर्दै आएका छन्। पूर्व मन्त्री बानिया पिछडिएको क्षेत्रबाट एमालेका समानुपातिक सांसद हुन्। उनी निलम्बनमा परिसकेका छन्। ग्यालेक्सी फोकेका लागि नेपालगञ्जबाट क्षेत्रनाथ देवकोटाको रिपोर्ट। सरकारले 5 देखि 11 वर्ष उमेर समूहका बालबालिकालाई कोभिड विरुद्धको खोप लगाउने बताएको 2 महिना भइसक्यो। उसले करिब 40 लाख बालबालिकाका लागि खोप खरिद प्रक्रिया सुरु भइसकेको भनेको पनि धेरै भयो। तर खोप कहिले आउँछ भन्ने अझै निश्चित छैन, जसका कारण चैत मसान्तभित्र सबै नागरिकलाई खोप लगाउने सरकारको योजना पूरा नहुने देखिएको छ। अझै करिब 1 करोड जनसङ्ख्या खोपको पहुँच बाहिर रहेको छ। कोरोना भाइरस विरुद्धको खोप लगाउन सुरु गरिएको 14 महिनाको अवधिमा 12 वर्ष माथिका 64.1% जनसङ्ख्याले पूर्ण खोप लगाइसकेका छन्। विभिन्न उमेर समूह अनुसार खोप अभियान सञ्चालन गरेको सरकारले 5 देखि 11 वर्षका बालबालिकालाई पनि खोप दिने घोषणा गरेको 2 महिना भइसकेको छ। बालबालिकालाई फाइजरको खोप लगाउने बताए पनि खोप कहिले आउँछ भन्ने निश्चित भएको छैन। स्वास्थ्य मन्त्रालयका अनुसार कोभ्याक्स अमेरिकी सरकार र विश्व बैंकको सहयोगमा खोप ल्याउने प्रक्रिया अघि बढाइएको हो।
कोभ्याक्स सुविधा मार्फत पाउने खोपमा कस्ट सेयरिङ र अनुदानका हिसाबले पाउने खोपहरूमा तपाईँ हामीले सञ्चार माध्यमबाट पनि सुनेका छौँ, कतिवटा देशहरूबाट आउने कुराहरू पनि सुनेका छौँ। मैले ठ्याक्कै यही देश यही ठाउँ भन्ने भन्दा पनि हामीलाई त्यो उमेर समूहका लागि पुग्ने गरी खोप ल्याउने तयारीहरू हामीले अगाडि बढाएका छौँ। खोप नआइसकुन्जेलसम्म स्वास्थ्य मन्त्रालयले यही दिन खोप आइपुग्छ अथवा यति नै आइपुग्छ भनेर भन्न सक्ने अवस्था हुँदैन। हामीसँग विगतमा पनि अनुभवहरू छन् त्यस किसिमका। बालबालिकाका लागि 84 लाख डोज खोप चाहिने सरकारको अनुमान छ। अमेरिकाले 92 लाख डोज खोप उपलब्ध गराउने प्रतिबद्धता जनाइसकेको छ। मन्त्रालयको तथ्याङ्क अनुसार हालसम्म 10 वर्षसम्मका 22,281 बालबालिका संक्रमित भइसकेका छन् भने 51 जनाको मृत्यु छ। कोरोना संक्रमणको तेस्रो लहरसम्म पनि उच्च जोखिममा रहेका बालबालिकाले खोप लगाउन पाएनन्। खोप लगाउनेको संख्या बढेकै कारण कोरोना संक्रमणको तेस्रो लहरमा ओमिक्रोन भेरिएन्टको असर कम देखियो। अहिले संक्रमण दर कम छ। यसै समयमा बालबालिकालाई खोपको दायरामा ल्याउनु पर्ने विज्ञहरूको सुझाव छ। कोरोनाको स्वरूप परिवर्तन निरन्तर रहँदै गर्दाखेरि चाहिँ बालबालिकामा यसले यो खोप यदि नलगाएको रहेछ भने चाहिँ समस्या नआउला भन्न सकिँदैन। त्यसप्रति चाहिँ हामी सचेत रहनुपर्छ। विदेशतिर त अब खोप लगाउन सुरु गरिसकेको अवस्था पनि छ। हामीहरूको लाउने भन्दा लगाइसकेको अवस्था चाहिँ छैन, विशेष गरेर 5 वर्ष माथिकाहरू 11 वर्ष मुनिकाहरूलाई। त्यसले गर्दाखेरि त्यो एउटा हामीले चाहिँ अहिले यो अवस्थामा यो समय पाएको बेलामा चाहिँ लगाउन सक्यो भने चाहिँ पछि हामीलाई अलिक ढुक्क भयो। कोरोना संक्रमणको हरेक लहरमा संसारभरका बालबालिका जोखिममा परे। अमेरिका र युरोपेली मुलुकहरूले 5 देखि 11 वर्षसम्मका बालबालिकालाई धमाधम कोभिड विरुद्धको खोप लगाइरहेका छन्। अझै पनि संक्रमणको जोखिम कायमै छ। नेपालका बालबालिका पनि जोखिमबाट टाढा छैनन्। कोभिड विरुद्धको खोपलाई पहिलो प्राथमिकता बनाएको सरकारले जतिसक्दो छिटो खोप अभियानलाई पूर्णता दिनु आवश्यक छ। क्यामेरामा जय तामाङका साथ प्रगति मल्सिना, ग्यालेक्सी 4K, काठमाडौँ। अब रिपोर्ट कार्डको पालो। आजको रिपोर्ट कार्डमा देवराज पन्तको सहयोगमा तयार पारिएको मकवानपुरको हेटौडा उपमहानगरपालिका सम्बन्धी सामग्री। बागमती प्रदेशको राजधानी रहेको हेटौडा उपमहानगरपालिकामा नेकपा एमालेबाट हरिबहादुर महत विजयी भए। उनले नेपाली काङ्ग्रेसका आनन्दराम पराजुलीले भन्दा 615 मत बढी ल्याएका थिए। महतले 23,124 मत प्राप्त गर्दा पराजुलीले 22,509 मत पाएका थिए। हेटौडा उपमहानगर उपप्रमुखमा पनि एमालेकै मीना कुमारी लामा विजयी भइन्। 1.5 दशकपछि जनप्रतिनिधि पाउँदा नगरवासीमा बेग्लै उत्साह थियो। जनप्रतिनिधि आएपछि विकासको फोहरा फुट्छ भन्ने अपेक्षामा बसेका नगरवासी 5 वर्ष बित्दा खिस्रिक्क परेका छन्। प्रदेशको राजधानी घोषणा भइसकेपछि हामीले एकदमै ठुलो अपेक्षा राखेका थियौँ। एउटा चाहिँ ग्रेटर हेटौडा बन्ला, त्यो 25-25 मिटरको ठुलो वाइड बाटो बन्ला, 6 लेन 8 लेनको, र नयाँ बिल्डिङ बन्ला। जसरी हामी बाहिर विदेशतिर घुमेर आउँदाखेरि त्यो अपेक्षा चाहिँ हामीले राखेका थियौँ। फेस नै राम्रोसँग हामीले डेभलप गर्न सकेनौँ भने अरू भित्र जतिसुकै डेभलप गरे पनि त्यो जनताले त्यसलाई डेभलप भएको ठान्दैन भन्ने लाग्छ मलाई। घोषणापत्रमा उल्लेख भएका केही प्रतिबद्धता मात्र पूरा भएका छन्। नगरपालिकाले वासुदेव सभागृह रहेको स्थानमा करिब 1 अर्बको लगानीमा सुविधा सम्पन्न व्यावसायिक भवन निर्माण अघि बढाएको छ भने बस पार्क र टर्मिनल भवन निर्माणको काम सुरु भएको छ। तर नगरपालिकाले खेतीयोग्य जमिनको प्लटिङमा रोक लगाउन सकेन। चौकी टोलदेखि पशुपति नगरसम्म 4 लेन सडक विस्तारको काम अघि बढेको छैन। यस्तै व्यवस्थित बधशाला, अटो भिलेज र सार्वजनिक शौचालय निर्माणको काममा पनि नगर असफल भएको छ। उपमहानगरले अटो मयूरीको पनि व्यवस्थापन गर्न सकेको छैन। आकाशे पुल पनि बनेन। फोहोर व्यवस्थापन पनि नारामै सीमित भयो। नगर क्षेत्रमा सीसी क्यामेरा जडान भएनन्। नगर प्रमुख हरिबहादुर महत भने घोषणापत्रमा उल्लेख भएका अधिकांश काम पूरा गरेको दावी गर्छन्।
वासुदेव बहुउद्देश्य कमर्सियल बिल्डिङ चाहिँ नि भनेर हामीले करिब अरबको हाराहारीमा त्यो चाहिँ नि हामीले ठेक्का लगाएर सम्झौता गरेर अब हामी आज भोलि नै शिलान्यास गर्दैछौँ। यस्ता थुप्रै कामहरू छन् जसले नगरपालिका आन्तरिक आय स्रोत पनि बढोस्। अनि त्यो सँगसँगै पूर्वाधारतिरको हामीले काम गर्न सक्यो, सफल भयो। किनभने 5वटा गाउँपालिका मिसाएर हेटौँडा उपमहानगरपालिकाको बनेको साबिक हेटौँडा त त्यसै पनि पूर्वाधारहरू पहिले त बनिसकेका थियो र साबिक गाउँपालिकालाई चाहिँ हामीले चाहिँ त्यहाँ पूर्वाधारहरूको ध्यान दियौँ र त्यो अहिले चाहिँ लगभग लाग्छ मलाई बाटाघाटा खानेपानी स्वास्थ्य शिक्षा जस्ता कुराहरूलाई हामीले 90% चाहिँ काम गर्न सफल भएका छौँ। उपमहानगरका घोषणापत्र बाहिरका काम भने चित्त बुझ्दो छन्। नगरका सबै 19वटा वडामा 23वटा स्वास्थ्य भवन बनेका छन्। 27वटा विद्यालय भवन निर्माण गरिएको छ। कङ्क्रिट 127 किलोमिटर र कालोपत्रे 3 किलोमिटर भएको छ। जिल्ला अस्पतालमा डायलिसिस सेवा सुरु भएको छ भने अक्सिजन प्लान्ट जडान गरिएको छ। आइसिसी क्रिकेट विश्वकप लिग 2 अन्तर्गत युएईसँग नेपाल 48 रनले पराजित भएको छ। दुवै अन्तर्राष्ट्रिय क्रिकेट मैदानमा युएईले दिएको 169 रनको लक्ष्य पछ्याउने क्रममा नेपालले 35 ओभर 1 बलमा 120 रन मात्र बनाउन सक्यो। बलिङमा उत्कृष्ट प्रदर्शन गरेको नेपालको ब्याटिङ भने निकै खराब रह्यो। नेपालका लागि रोहित पौडेलले 46 र ज्ञानेन्द्र मल्लले 28 रन जोडे पनि अन्य ब्याटर रन भने सम्झन लायक पनि रहेन। आइसिसी क्रिकेट विश्वकप लिग 2 अन्तर्गत पहिले ब्याटिङ गरेको युएईले 46 ओभर 3 बलमा सबै विकेट गुमाउँदै 168 रन जोड्यो। युएईलाई सस्तैमा समेट्नुको कारण भने नेपालको उत्कृष्ट बलिङ नै थियो। बलिङमा युएईलाई सुरुवातदेखि नै दबावमा राखेको नेपालले युएई विरुद्ध ब्याटिङमा आफू पनि दबावमै रह्यो। बलिङतर्फ सोमपाल कामीले गरेको 4औं ओभरको 5औं बलमा 6 रनमा खेलिरहेका चिराग छुरीलाई पेभिलियन फर्काउँदै नेपाललाई उत्कृष्ट सुरुवात दिलाए। 6औं ओभरको पहिलो बलमा सोमपालले नै 3 रनमा खेलिरहेका अरविन्दलाई पेभिलियन फर्काउँदै नेपाललाई दोस्रो सफलता दिलाए। उनले 4 विकेट लिँदा करण केसले 3 विकेट लिए। जवाफमा ब्याटिङ गर्दा नेपालका 2 खेलाडी बाहेक अन्य खेलाडीको प्रदर्शन सम्झना लायक रहेन। 5औं ओभरको पहिलो बलमा नै 11 रनमा खेलिरहेका कुशल भुर्तेललाई नेपालले पहिलो विकेटको रूपमा गुमायो। सोही ओभरको 4औं बलमा अर्का ओपनर आसिफ शेख 7 रनमा पेभिलियन फर्किए। यस्तै दिपेन्द्र 4 रनमा रनआउट भए। त्यसपछि नेपालको सुरुवात कमजोर बन्यो। तर खराब सुरुवात गरेको नेपालका लागि ज्ञानेन्द्र मल्ल र रोहित कुमार पौडेलले सम्हालेको ब्याटिङ गर्दै 55 रनको साझेदारी गरे। यसले नेपालको जितको जिनो आशा पलाएको थियो। तर ज्ञानेन्द्र पनि 28 रनमा एलबिडब्ल्यूको शिकार भए। उनको स्थानमा आएका आरिफ शेखले रोहितसँग बुधबार पपुवा न्युगिनी विरुद्ध गरेको साझेदारी फेरि सम्झाउने अपेक्षा गरिएको थियो। तर तेस्रो बलमा नै लामो शट खेल्ने चक्करमा आरिफ 0 रनमा क्याच आउट हुन पुगे। उनी नेपालको 5औं विकेटको रूपमा पेभिलियन फर्किए। रोहितले सर्वाधिक 46 रन जोडे। जाहुर खानको बलमा कटब्यान्ड भएका रोहितको क्याच स्लिपमा रहेका मोहम्मद वासिमले लिँदै उनलाई मैदान बाहिर पठाए। त्यसपछि क्रिजमा आएका कुनै पनि ब्याटरले दोहोरो अङ्कमा रन छुन सकेनन्। सोमपाल कामीले 6, सन्दीप लामिछानेले 7 र कमलसिंह ऐरी 0 रनमा आउट भए। 32 ओभर 1 बलमा 116 रन जोड्दा नेपालले 9औं विकेटको रूपमा सन्दीपलाई गुमायो। करण केसीलाई साथ दिन सागर ढकाल आए। सागरले विकेट बचाउने भरपूर प्रयास गर्दै 35औं ओभरमा कुनै रन लिएनन्। तर 36औं ओभरको पहिलो बलमा नै करण बोल्ड आउट भएपछि नेपाल युएईसँग 48 रनले पराजित भएको। सोमबार सिरिजको तेस्रो खेल नेपालले युएईसँग नै खेल्नेछ। हामी ग्यालेक्सी न्यूज आवरको अन्त्यमा छौँ। जाँदा जाँदै हेडलाइन्स। निर्वाचन आयोगद्वारा स्थानीय तह चुनावको कार्यतालिका सार्वजनिक। वैशाख 11 र 12 गते उम्मेदवारी दर्ता, 17 गते चुनाव चिन्ह दिइने। निजामती कर्मचारीलाई सुविधामाथि सुविधा। सन्ततिको पढाइका लागि नयाँ कार्यक्रम। 14 करोड 65 लाख रुपियाँ विनियोजन। तराई मधेसमा धुमधामसँग मनाइयो होली। मेचीदेखि महाकालीसम्मै रङ र सङ्गीतको समागम। चीन र अमेरिकाका राष्ट्रपति बीच रुस युक्रेन द्वन्द्वबारे आज पहिलो पटक फोन वार्ता। अस्ट्रेलिया र जापानद्वारा रुसमाथि थप प्रतिबन्ध।
र आइसिसी क्रिकेट विश्वकप लिग 2 मा युएईसँग नेपाल 48 रनले पराजित। खराब ब्याटिङ हारको मुख्य कारण। आजलाई ग्यालेक्सी न्यूज आवर सकियो। नमस्ते। This is Galaxy News Hour Live.